किन्न मिल्ने भए बाल्यकाल नै किन्थे, जहाँ रित्तो गोजीमा पनि हजारौं खुसीहरू हुन्थे। कस्तो अनौठो है, सानो छँदा ठुलो बन्न मन लाग्ने अनि ठुलो भएपछि सानोमा फर्कन मन लाग्ने। कति रमाइला थिए ती दिन, खुसीको लहर हुन्थ्यो हरेक क्षण। याद छ त्यो दिन जब पानी पर्दा अचानक विद्यालय जान पर्ने थिएन र दिनभर कार्टुन हेरेर बित्थ्यो। ती दिनहरूको उमङ्ग नै छुट्टै हुन्थ्यो। निन्जा हटोरी, अघि आन्दा कक्रोच, मोटु पतलु, डोरेमोन कार्टुन हेर्दा मन नै हर्ष हुन्थ्यो। जति धेरै काम भए पनि रमाउनु नै एउटा निष्कर्ष हुन्थ्यो। थाहा छैन के जादु र सुगन्ध थियो, मानौ त्यो समयको हावामा बेग्लै आनन्द थियो। न पढाइको चिन्ता न त भविष्यको नै। खुल्ला पंक्षीसरी गगन छुम्थ्यो मन। दिनभरि साथीसँग खेल्दा नि अपुग हुन्थ्यो यो तन। याद आउँछ साथीसँग डन्डी बिउ खेलेको, प्लास्टिकमा कागज जम्मा गरी बल बनाएर खेलेको, क्रिकेट खेल्दा सानो सानो काठको टुक्रा नै ब्याट भएको, हाटकाट कुनकाट भन्दै दौडेको अनि चुङ्गी खेल्दा मनै उत्कृष्ट हुँ जस्तो लागेको। साना साना कुराले नै मन फुरुङ्ग भइदिन्थ्यो। ल्याक्टोफन र ओरेन्ज बलले नै मन रमाइदिन्थ्यो। न भविष्यले सताउँथ्यो न त विगतले नै बिझाउँथ्यो। साथीसँग खेल्न पाए र आमाको हातको खान पाए सब बिर्सिदिन्थ्यो। रात पर्दा लुकामारी, अबेला घर पुग्दा आमाको गाली। न मनमा पीडा न चिन्ता, खेलिदिन्थ्यौँ हामी बिना भोक र तिर्खा। दसैँ आउँदा टी सर्टमा बुट्टा, खुट्टामा टल्किने झिलिमिली जुत्ता। रिस पर्दा कहिलेकाहीँ हाताहात हुन्थ्यो, भोलिपल्ट फेरि मायाका बात हुन्थ्यो। अहिले फर्केर हेर्दा सबै हराएको देख्छु, आफूले आफैलाई गुमाएको देख्छु। न यो हावामा त्यो बेलाको सुगन्ध भेट्छु न त चाडपर्वमा नै त्यो उमङ्ग भेट्छु। फिका फिका लाग्छ यो दुनियाँ, पहिले स्वतन्त्र तर अहिले पिंजडा लाग्छ। दोष पनि कसलाई दिनु, आफै कामना गर्थे कहिले ठुलो हुने हो भन्दै। ठुलो भएपछि यो गर्छु र त्यो गर्छु भनेर सपना बुन्दै। म सानो छँदा ठुलो हुने सपना देख्थे, तर अहिले यदि हराएको कुरा फ्याट्टै भेटिने हो भने म मेरो बाल्यकाल नै रोज्थे।